नमस्कार, म विक्रम श्रेष्ठ। म दिपेश घिमिरे। यो समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम प्रमुख समाचार। थप 323 जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन 96 व्यक्ति घर फर्किए। मृत्यु हुनेको संख्या 15 पुग्यो। कोरोना संक्रमणमा लापरवाही गरेको भन्दै सदनदेखि सडकसम्म सरकारको विरोध। 10 अर्बको एक हिसाब देखाउन सांसद थापाको माग। एमसीसी पास नभए अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने अर्थमन्त्रीको प्रतिक्रिया। नेकपाकै सांसदले गरे विरोध। मनको बाघले खाएको परराष्ट्र मन्त्रीको टिप्पणी। सेना अहिले नै सीमामा पठाउन आवश्यक नभएको रक्षा मन्त्रीको प्रतिक्रिया। संवैधानिक व्यवस्था अनुसार नै विपद व्यवस्थापनमा खटाएको तर्क। र दक्षिण र उत्तर कोरिया बीच तनाव चुलियो। शत्रुको संज्ञा दिँदै उत्तर कोरियाद्वारा दक्षिणसँग सञ्चार सम्पर्क विच्छेद। अब समाचार विस्तारमा। नेपालमा आज थप 323 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। यससँगै नेपालमा अब कुल संक्रमितको संख्या 4085 पुगेको छ। यस्तै आज 96 जना निको भई घर फर्केका छन्। यससँगै कुल डिस्चार्ज हुनेको संख्या 584 पुगेको छ। 8 जना महिला र 88 जना पुरुष आज डिस्चार्ज हुनुभएको छ र हालसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा सङ्ख्या 584। त्यसमध्ये पुरुष 507 जना र महिला 77 रहनुभएको छ। डाक्टर गौतमका अनुसार संक्रमणकै कारण भरतपुर महानगरपालिकाका एक पुरुषको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। हालसम्म 72 जनामा कोरोना फैलिसकेको छ। पछिल्लो पटक संक्रमण हुनेमा इलाम जिल्ला परेको छ। यस्तै अहिलेसम्म 1,06,331 पीसीआर परीक्षण भएको छ। यस्तै 1,66,158 आरडीटी परीक्षण गरिएको छ। प्रवक्ता गौतमका अनुसार देशभर 1,65,775 व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। यस्तै आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 3,487 रहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। संक्रमण रोकथाम र नियन्त्रणको नाममा 10 अर्ब खर्च गरेको बताउने सरकार परीक्षण र क्वारेन्टाइन व्यवस्थापनमा चुकेको देखिन्छ। सरकारको कार्यशैली विरुद्ध सडकदेखि सदनसम्म विरोध भइरहेको छ। एकातिर विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमण फैलिरहेको छ, अर्कोतिर यसैको त्रासमा लकडाउनका कारण जनजीविका नै सङ्कटमा परेको अवस्था छ। कोरोना संक्रमण दिन प्रतिदिन फैलिरहँदा समेत सरकारले परीक्षण प्रभावकारी बनाउन सकेको छैन। सरकारले कोरोना नियन्त्रण र रोकथामका नाममा 10 अर्ब खर्च भइसकेको दाबी गर्दै गर्दा नागरिकले त्यसको अनुभूति गर्न पाएका छैनन्। त्यसैले संसदमा यसको एक हिसाब खोज्न माग भइरहेको छ। 5वटा पीसीआर मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अर्ब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। सांसद मात्रै नभएर संसदमै सरकारले गरेका निर्णय र कार्यशैलीलाई लिएर चर्को विरोध भइरहेको छ। संक्रमितको संख्या बढ्दै गर्दा सरकारले पीसीआर परीक्षण घटाएको भन्दै मंगलबार बालुवाटारमा नागरिकले यसरी विरोध जनाए। सडकदेखि सदनसम्म विरोध भइरहँदा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने सबैको पीसीआर गर्न नसकिने प्रतिक्रिया दिएका छन्।
सोमबार संसदमा सांसदहरूको प्रश्नको जवाब दिँदै उनले यस्तो तर्क गरे। सुरुमा हामीसँग यसको गति सीमित थियो, तर आज हामी आजै मात्रै पनि 4746 जनाको हामीले PCR प्रविधिको रिपोर्ट दियौँ। तर यो दिँदा दिँदै पनि यसले पनि हाम्रा अभावलाई पूर्ति गर्ने अवस्थामा अहिले हामी छैनौँ। किनभने दिनमा विदेशबाट सीमा कटेर आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या अत्याधिक मात्रामा छ। त्यो सङ्ख्यालाई हामीले तत्काल PCR को माध्यमबाट परीक्षण गराएर लाने खालको स्थितिमा लानका निम्ति अझै केही समय त्यसको व्यवस्थापनमा लाग्नुपर्ने स्थिति रहेको छ। रोगको चिन्ता एकातिर छँदैछ, अर्कोतिर भोकले मर्ने अवस्था आएको छ। तर सरकारमा रहेका जिम्मेवार व्यक्ति भने यस्तो प्रतिक्रिया दिएर बसेका छन्। नागरिकका प्रश्नको जवाब दिन सरकारले उचित ठानेको छैन। यही अवस्था रहिरहने हो भने अबको केही समयमै स्थिति गम्भीर बन्न सक्छ। त्यसैले परिस्थितिको सही आकलन गरी उपयुक्त कदम चाल्नेतर्फ सरकार सचेत हुनै पर्छ। यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एमसीसी पारित नभए अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्ने बताएपछि नेकपाकै नेताहरूले आलोचना गरेका छन्। नेकपाभित्र एमसीसीका पक्ष र विपक्षमा मत आइरहेका समयमा अर्थमन्त्रीको टिप्पणी गलत भएको भन्दै सामाजिक सञ्जालमा समेत आलोचना भएको हो। पछिल्लो समय अमेरिकी सहायता रकम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर मत बाजिरहेका समयमा अर्थमन्त्री युवराज खतिवडाको टिप्पणीलाई लिएर आलोचना सुरु भएको छ। अर्थ सूचना मन्त्री तथा सरकारका प्रवक्ता समेत रहनुभएका खतिवडाले एमसीसी सम्झौता तोड्दा अन्तर्राष्ट्रिय सम्बन्धमै असर पर्ने भन्दै सम्झौता खारेज गर्न नहुने बताएका थिए। यो एउटा सरकारको निरन्तरताको प्रसङ्ग हो। त्यसमा हामीले केही सच्याउनु पर्ने कुराहरू जो हाम्रा सहायक सम्झौताहरू छन्, ती सहायक सम्झौताहरूमा मिलाएर जान सक्ने विषयहरू रहन सक्छन्। त्यसमा केही कुराहरू बुझाइको फरक हुन सक्छ, त्यसमा मिलाएर जान सक्ने विषयहरू हुन सक्छन्। तर मलाई लाग्दैन त्यो आयोजना आफैले हामीले गर्दाखेरि अहिले नि त्यो तोडेर एउटा मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिगार्ने काम हामीले गर्नुहुन्छ जस्तो मलाई अहिले लाग्दैन। सहायक सम्झौतालाई हेरफेर गरिए पनि मूल सम्झौता सच्याउँदा कूटनीतिक सम्बन्धमा दरार उत्पन्न हुने भन्दै एमसीसी पास गरिनुपर्ने बताएका हुन्। नेकपा भित्र भने एमसीसी पारित गर्ने विषयलाई लिएर थुप्रै बहस र वाद विवाद मात्रै भएका छैनन्। एमसीसीका सम्बन्धमा छलफलका लागि बोलाइएको बैठक समेत पटक पटक स्थगित भइसकेको छ। एमसीसी सैन्य गठबन्धनसँग सम्बन्धित होइन, देशको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनतामा खलल पुग्दैन भन्ने मात्र पारित गरिनु पर्नेमा कतिपयको जोड छ। एमसीसी संशोधन गरेर मात्रै पारित हुनुपर्नेमा जोड दिँदै आएका नेकपाका नेता भीम रावलले त सम्झौताका कतिपय बुदा नेपालको संविधान र कानूनसँग बाजिएको बताउँदै आएका छन्। यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताले, उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी परियोजना एमसीसीलाई लिएर नेपालका केही मानिसलाई मनको बागले खाइरहेको दावी गरे। मन्त्री गेवालले संसदमा एमसीसी बारे अनावश्यक बहसमा जान नहुने बताए। प्रतिपक्षले एमसीसी सम्झौता पास गर्न दबाब दिइरहेका बेला नेकपाका अधिकांश नेताहरू भने पारित गराउन नहुने भन्दै सरकारको विपक्षमा उभिएका छन्। महाकाली सन्धि जस्तै एमसीसीले पनि नेपाललाई घात गर्न सक्ने भन्दै पारित नगर्न चेतावनी समेत दिइरहेका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। नेकपा नेतृत्वले बैठक बोलाउन आनाकानी गरेर पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउँदै लगेको भन्दै पार्टीका दोस्रो लहरका नेताहरूले असन्तुष्टि जनाएका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्र थप कमजोर बन्दै जाँदा समेत नेतृत्व यसतर्फ जिम्मेवार नहुनु लज्जाको विषय भएको भन्दै उनीहरूले विरोध गरेका छन्।
बृहत लोकतान्त्रिक पार्टीभित्र वाद विवाद र अन्तर्सङ्घर्ष स्वाभाविक हो, तर देखिएको विवाद तत्काल समाधान गर्न नसके त्यो स्वयं नेतृत्व र पार्टीका लागि समेत विषालु बन्दै जान सक्छ। तर बेलैमा अन्तर्कलहलाई ठेगान लगाउन सकेमा पार्टी थप बलियो बन्न सक्छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको 2 वर्ष पूरा भइसक्दा समेत पार्टीभित्र छलफल र अन्तर्क्रिया हुन नसकेको भन्दै नेताहरूमा असन्तुष्टि चुलिँदो छ। पार्टीभित्र सामूहिक छलफल, बहस र सामूहिक निर्णय हुनुपर्ने अवस्थामा एकलौटी निर्णयले पार्टी चल्न थालेको भन्दै नेताहरू असन्तुष्ट देखिएका हुन्। नेताहरूको मागपछि पनि बैठक बोलाउन आनाकानी गर्नुका सट्टा नेतृत्वले बैठकमा विवाद समाधान गर्नुपर्नेमा नेताहरूको जोड छ। अब यहाँ अपोजिसन छ भने पनि नेकपामै छ, पक्षमा छ भने पनि नेकपा छ। बहुत राम्रो हैन, यो त देखियो नि त प्रश्न रूपमा। त यो हाम्रो नेतृत्वलाई चुनौती दिने किन ढिलो भइरहेछ? यो युवा पिँढी के खाएर बसिरहेछ? यसले त हामीले चुनौती दिनुपर्ने, तिमीहरूको भएन अब तरिका, तिमीहरू हट। अब कोरोना संकटकै बीचमा पार्टीले नेतृत्व गरिरहेको सरकारको कार्यशैलीप्रति आम जनस्तरमा असन्तुष्टि बढ्नु, सरकारका गतिविधि पनि शङ्कास्पद बन्दै जानुले पार्टीभित्र फरक मत राख्नेहरू थप रुष्ट बन्दै गएका हुन्। 20 सदस्यले हस्ताक्षर नै गरेर बैठकको माग गर्दा समेत नेतृत्वले अनेक बहाना बनाएर टार्दै लगेको नेताहरूको आरोप छ। स्थायी कमिटी मात्र होइन, सोमबार र मंगलबारका लागि बोलाइएको सचिवालय बैठक समेत स्थगित भइरहेको छ। प्राविधिक कारण देखाएर सामूहिक छलफललाई टार्दै लैजाँदा पार्टी विस्फोटको अवस्थामा जाने टिप्पणी सुरु भएको छ। त्यसो त नेतृत्वमा आलोचना सुन्ने साहस नहुँदा बैठक बोलाउने डराएको कतिपय नेताहरूले भन्न थालेका छन्। नेतृत्वलाई जब चाहिँ हुन्छ नि, अब आलोचनाबाट डराउने, हाम्रो के अरे आलोचना खप्ने, कम्युनिस्टहरूले सबभन्दा बढी आलोचना खप्न सक्नुपर्ने हो। त्यो क्षमता लेनिनमा थियो। लेनिनमा चाहिँ आलोचना, गम्भीर आलोचना गर्ने मान्छेलाई नै उहाँ फेरि महत्त्व दिने, उहाँले महत्त्व दिँदा उनीहरूको कुरा सुन्ने कमिटी लिने, त्यसले धेरै सफल पनि हुनुभयो। नीति तथा कार्यक्रम, बजेट प्रस्ताव, कोरोना नियन्त्रण वा समसामयिक विषयमा पार्टीभित्र छलफल गरेर सामूहिक निर्णयमा जानुको सट्टा एकलौटी निर्णय हावी भएको भन्दै असन्तुष्टि चुलिएको हो। तर पनि नेकपा नेतृत्व बैठकको मिति तय गर्न मात्र होइन, बोलाएको बैठक समेत पटक पटक स्थगित गरिरहेको छ, जसले पार्टीको आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रक्षा मन्त्री ईश्वर पोखरेलले सरकार सबै नागरिकलाई अनिवार्य सैन्य तालिम दिने पक्षमा नरहेको बताउनु भएको छ। नेमकिपाले पुनः यो विषयलाई केन्द्रमा राखेर संविधान संशोधन विधेयक ल्याएपछि रक्षा मन्त्री पोखरेलले त्यसको पक्षमा नरहेको प्रष्टीकरण दिनुभएको हो। उहाँले सामान्य अवस्थामा सेना सीमामा नजाने र नपठाउने बताउनुभयो। मन्त्री पोखरेलले संविधानमा भएको व्यवस्था अनुसार नै विकास निर्माण र विपद व्यवस्थापनमा सेना परिचालन भएको दावी गर्नुभएको छ। र कानुनी व्यवस्था अनुसार नेपाली सेना सञ्चालित र परिचालित हुँदै आएको छ। राज्यको भरपर्दो र पूर्ण व्यावसायिक सेनाको रूपमा रहेको नेपाली सेनाको वफादारीता, अनुशासन, इमान्दारिता तथा देश जनता र संवैधानिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता हामी सबैले सगर्व सम्झना गर्नुपर्दछ। उपप्रधानमन्त्री समेत रहनुभएका पोखरेलले सिमानामा युद्ध आक्रमण भए मात्र राष्ट्रपतिबाट सेना परिचालन हुने संवैधानिक व्यवस्था रहेको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय गाडी कुदाएर मात्रै विद्युतको खपत नबढ्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थ मन्त्रालय अन्तर्गतको विनियोजन विधेयकमा सांसदहरूलाई जवाफ दिँदै विद्युत खपत बढाउन औद्योगिकीकरण र ग्रामीण विद्युतीकरणमा जोड दिनुपर्ने तर्क गर्नुभयो। उहाँले विद्युतीय सार्वजनिक सवारीको भन्सार दर 1% नै कायम राखिएको कुरा नबिर्सिन सांसदहरूलाई आग्रह गर्नुभयो।
अर्थमन्त्री खतिवडाले राजस्वको आधार सङ्कुचित भएकाले राष्ट्रिय योजना आयोगले तय गरेको सिलिङ भन्दा पनि तल गएर बजेट अनुमान गरेको बताउनुभयो। निर्माणको प्रक्रियामा रहेका र आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजनालाई प्राथमिकता दिएर बजेट विनियोजन गरेको उहाँको भनाइ छ। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कणले आफूहरूको राष्ट्रियताको विषयमा आफूहरूमाथि शङ्का नगर्न अनुरोध गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा संविधानको दोस्रो संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै उहाँले राष्ट्रियतामा शङ्का नगर्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले संविधान संशोधनको प्रस्ताव बनाउँदा भूभागसँग सम्बन्धित विषय भएकाले संविधानको धारा 4 को क र खलाई पनि हेर्नुपर्ने तर्क गर्नुभयो। नेता कर्णले भूमि फिर्ता गर्नका लागि सरकारबाट राम्रो कामको सुरुवात भएको भन्दै अझ विशेष गम्भीर रूपले चिन्तन गरेर कूटनीतिक माध्यमबाट समस्या समाधान खोज्न सुझाव दिनुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद छविलाल विश्वकर्माले रूपन्देही हत्याको घटनाको छानबिन गर्न गृहमन्त्री रामबहादुर थापाको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले छानबिनको प्रक्रियालाई तत्काल तीव्रताका साथ अघि बढाउन माग गर्नुभयो। स्थानीय श्रमिकको हत्याको घटनाले आफू मर्माहत भएको सांसद विश्वकर्माको भनाइ छ। सांसद विश्वकर्माले मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न समेत माग गर्नुभएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 को मैन हवा गाउँमा हिजो राति एक व्यक्तिले आफ्नै 5 जना साथीको हत्या गरेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले दक्षिण कोरियासँगको सम्पूर्ण सञ्चार सम्पर्कबाट अलग्गिने घोषणा गरेको छ। 9 जुनदेखि लागू हुने गरी उत्तर कोरियाले दक्षिणका अधिकारीहरूसँगको सम्पर्क पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। दक्षिण कोरियालाई शत्रुको संज्ञा दिँदै उत्तर कोरियाले दुई देशका नेता बीचको हटलाइन सम्पर्क पनि विच्छेद गर्ने घोषणा गरेको छ। दुई देशका सीमा अधिकारी बीच नियमित फोन सम्पर्क हुँदै आएकोमा मङ्गलबारबाट छलफल बन्द गरिएको छ। यी दुई देशले तनाव कम गर्नका लागि सन् 2018 मा सीमा क्षेत्रमा सम्पर्क कार्यालय स्थापना गरी नियमित सम्पर्कमा रहने निर्णय गरेका थिए। यो निर्णय पछाडि प्रचारबाजीका अलावा अन्य कारण हुन सक्ने विश्लेषकहरूको अनुमान छ। सन् 1953 को युद्धयता दुई देशबीच मैत्री सन्धि नभएकाले प्राविधिक रूपमा यी दुई देश युद्धरत अवस्थामै रहेको मानिन्छ। सन् 2018 मा दुई देशको सम्बन्ध केही सुध्रिएको देखिएको थियो। अब खेल समाचारको पालो। पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेल्ने फ्रेन्च युवा स्टार किलियन एम्बापे विश्वकै सबैभन्दा मूल्यवान खेलाडी बनेका छन्। द इन्टरनेसनल सेन्टर फर स्पोर्ट्स CIES ले सार्वजनिक गरेको 100 मूल्यवान खेलाडीको सूचीमा एम्बापे पहिलो नम्बरमा परेका हुन्। CIES का अनुसार एम्बापेको भ्यालु 230.5 मिलियन पाउन्ड रहेको छ। दोस्रोदेखि पाँचौँसम्म भने इङ्ल्यान्डका खेलाडीहरू छन्। वर्तमान विश्व फुटबलका दुई ठूला स्टार लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो भने यो सूचीमा धेरै पछि छन्। मेसी 22औं र रोनाल्डो 70औं स्थानमा छन्। बार्सिलोनाका कप्तान मेसीको भ्यालु 89 पाउन्ड हुँदा युभेन्टसबाट खेल्ने रोनाल्डोको भ्यालु 55.73 पाउन्ड रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। थप 323 जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन 96 व्यक्ति घर फर्किए। मृत्यु हुनेको संख्या
15 पुग्यो। कोरोना संक्रमणमा लापरवाही गरेको भन्दै सदनदेखि सडकसम्म कोरोना सरकारको विरोध, 10 अर्बको एक हिसाब देखाउन सांसद थापाको माग। एमसीसी पास नभए अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने अर्थमन्त्रीको प्रतिक्रिया। नेकपाकै सांसदले गरे विरोध, मनको बाघले खाएको परराष्ट्र मन्त्रीको टिप्पणी। सीमामा अहिले नै सेना पठाउन आवश्यक नभएको रक्षा मन्त्रीको प्रतिक्रिया। संवैधानिक व्यवस्था अनुसार नै विपद व्यवस्थापनमा खटाएको तर्क। र दक्षिण र उत्तर कोरिया बीच तनाव चुलियो। शत्रुको संज्ञा दिँदै उत्तर कोरियाद्वारा दक्षिणसँग सञ्चार सम्पर्क विच्छेद। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो ओटिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।